नेपालमा भेटियो दिउँसै तोप पड्काउने अचम्मको गढी, जुन गढी भीरको बीचमा छ। अझै पनि त्यो तोपहरूले बनाएको डरमर्दो खाल्डोको निशाना। यही गढीबाट परापूर्व कालमा किराती राजाहरूले तोप आनाहान गर्दथे। तोप त्यतिकै पड्केर त्यो बेलाको क्रिएटेड भइसकेको रहेछ क्या, त्यो बेला भइसकेको रहेछ भन्नाले अब तोपहरू बनिसकेको रहेछ, बन्दुक बनिसकेको रहेछ भन्ने कुरा चाहिँ मैले यहाँलाई जानकारी गराएँ। पहिला 2224 राज्यमा चाहिँ डुम्मा राज्य थियो, त्यति बेला तपाईँको हतुवागढी र यो पौवा यो डुम्मागढी भयो। यहाँ दुईवटा राज्यहरूको बिचमा चाहिँ तपाईँको अलिकति युद्ध हुँदाखेरि होइन लडाइँ हुँदाखेरि चाहिँ त्यति बेला त्यहाँ हतुवागढीबाट हानेको त्यो तोप यहाँ तल्लो भेगमा चाहिँ लागेको यो अहिले पनि निशानहरू देख्न सकिन्छ। ए हजुर, तलबाट हामीले हेऱ्यौँ भने त्यो निशानहरू देख्न सकिन्छ। नेपालको यो यस्तो अचम्मको छक्कै पार्ने गढी हो जहाँ छ अझै पनि चिहानकारी। कैयौँ मृत शरीरहरूलाई यो गढीमा गाडिएको छ। चियान घारी पनि भन्छ क्या यता, भर्लिवन साइड भन्छ, हजुर हजुर, समाधि स्थल नि। हाम्रो किराँतीहरू मर्दाखेरि चाहिँ यतै गाड्न ल्याउने, ल्याउने यही गढी छेउको चिहान मुनि छ दौडेर देश विदेशमा नाम कमाउन सफल धाविका मीरा राईको घर। उनको यो घरदेखि नै ठ्याक्कै माथि पर्छ यो डुम्मा गढी। विश्व विजेता अल्ट्रा धाविका ट्रेल रेस अल्ट्रा धाविका मीरा राईको घर पनि छ। कति बेर पुग्छ सर यहाँबाट? हिँडेर गयो भने पनि लगभग 10 मिनट। ए छेउमै छ, नजिकै छ। मुटु काम्छ गढीको टुप्पोमा पुगेर निहाल्दाखेरि। यो डुम्मा गढीको टुप्पोबाट झरियो भने मान्छे बाँच्ने कल्पना पनि नगरे हुन्छ। लडी झऱ्यो भने कोही मान्छे बाँच्दैन एउटा। यो यस्तो भ्यू पोइन्ट हो जहाँबाट देखिन्छ 4 जिल्लाका भूभागहरू, अनि देखिन्छन् उत्तरतिरका अग्ला अग्ला हिम श्रृङ्खलाहरूदेखि लिएर अनि धनकुटा, शङ्खुवा सभा, तेह्रथुम सम्म देख्न सकिन्छ। भेरेटारको डाँडा समेत देख्न सकिन्छ यहाँदेखि चाहिँ। यो खुलेको बेला त तपाईँको सबै दृश्य अवलोकन गर्न सकिन्छ नि त। यहाँ बसी बसी हिमालहरू देख्न सकियो, मजाले प्लेनहरू उड्छ है। खाँदबारी गएको, हजुर, काठमाडौँदेखि खाँदबारी टुम्लिङटार गएको प्लेनहरू जर गएको देखिन्छ। हजुर, कुन कुन हिमालहरू देखिन्छ सर यहाँबाट? यहाँदेखि नै मकालु, कुम्भकर्ण होला, कञ्चनजङ्घाहरू होला हौ। यहाँ थियो गिद्धहरूको छुट्टै राज्य, भिरैभरि बस्थ्यो गिद्धहरू। स्थानीयहरू यो डुम्मा गढीलाई भन्थे गिद्धे भिर पनि। अब यहाँ चाहिँ गिद्धहरू पनि धेरै बस्थ्यो, गिद्धे भिर पनि भन्थे। ए त्यो बेला अब राजाहरू त्यहाँको अब शासन सत्ता चलाउनेहरू बस्थे अरे। बाटोमा भेटिन्छ अचम्मको विशाल च्याङ्ले पोखरी, अनि लेकतिरबाट च्याङ्ला ल्याउँदा व्यापारीहरूले च्याङ्ला बिसाउने च्याङ्ले बजार। पहिले यो लेखतिरबाट च्याङ्ला तराईतिर बेच्न लाँदाखेरि यहाँ बास राख्ने ठाउँ भएकोले त्यहाँ च्याङ्राहरू चाहिँ चर्ने, खेल्ने, उफ्रिने, पानी खाने गर्थ्यो अरे। त्यही भएर च्याङ्ले नाम राखिएको भन्ने भनिन्छ। लै त साथीहरू, लागौँ है त पौवादुङमा गाउँपालिका 5 सानो डुङमा भोजपुरमा रहेको अचम्मको डुङमा गढीसम्मको यात्रामा। साथीहरू, हामी छौँ अहिले मध्य पहाडी लोकमार्गमा रहेको तिवारी भन्ज्याङ बजारमा। तिवारी भन्ज्याङ बजार पौवादुङमा गाउँपालिका वडा नम्बर 2 पर्दछ। यो सुन्दर पहाडी बजार पनि हेर्दाखेरि एकदमै आकर्षक रहेको छ। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार, म दृश्यदीप साली राई तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु तिवारी भन्ज्याङबाट। अहिले चाहिँ हामी पौवादुङमा गाउँपालिका वडा नम्बर 2 रहेको यस तिवारी भन्ज्याङ बजारबाट हिँडो खिचिरहेका छौँ। अब हाम्रो तिवारी भन्ज्याङ बजारमा चाहिँ हेर्ने भने यहाँबाट फेरि अगाडि गयो भने प्याउली पुगिन्छ होइन, अब यो अरुण गाउँपालिकाको केन्द्र प्याउलीसम्म जाने बाटो पनि हेऱ्यो। यहाँबाट लेगुवा पुग्न खासै धेरै समय चाहिँ लाग्दैन। आज हामी यो तिवारी भन्ज्याङबाट चाहिँ ठ्याक्कै हाम्रो डुङमा गढी, जुन सानो डुङमामा रहेको छ, हामी त्यहाँसम्मको यात्रामा छौँ। अब हेर्छौँ अब यहाँभन्दा अगाडिको बाटो कस्तो छ। अब यो एउटा तिवारी भन्ज्याङ चाहिँ एउटा सानो बजार रहेको छ, तर पनि एउटा सानो तर धेरै पहिलादेखिको एउटा सानो बजार हो। हामी तिवारी भन्ज्याङबाट थोरै ओर आइसके पछाडि यहाँ 2 बाटो छुट्टिएको देख्न सक्नुहुन्छ।
यो तल्लो अफ रोडबाट सुरु हुन्छ दुङमा गढीसम्म जानको लागि। अब आज चाहिँ हामी पोवादुङमा गाउँपालिकामा रहेको दुङमा गढीसम्मको यात्रामा छौँ। अब यहाँभन्दा अगाडिको बाटो कस्तो रहन्छ हामी तपाईँलाई देखाउँदै नै जानेछौँ। बिचबिचमा विभिन्न अन्य बजारहरू जस्तै हाम्रो च्याङ्ग्रे बजार भयो, त्यस्तै माने डाँडा लगायतका बजारहरू पनि छन्। ती बजारहरू पनि हेर्दै भ्रमण गर्दै हामी अगाडि बढ्नेछौँ। अब यहाँबाट यतापट्टिको मध्यपाडी लोकमार्गलाई छाड्दै हामी चाहिँ यो तल्लो बाटो हुँदै जाँदैछौँ। अब अगाडिका दृश्यहरू हेर्दै अगाडि बढौँ है त साथीहरू। हामी अब घुम्न थाल्यौँ तिवारी भन्ज्याङ मध्यपाडी लोकमार्गबाट ओह्रालो लागेको बाटोतर्फ हामी मोडिँदै गर्दा तिवारी भन्ज्याङ बजारतर्फको अधिकांश सडक पक्किरहेको पाइयो। कालान्तरमा यो सडक फाख्रीमा जोड्ने उपयुक्त विकल्प हुन सक्नेछ। मेरो पछाडिपट्टि रहेको छ तिवारी भन्ज्याङ माध्यमिक विद्यालय कोवर्धन नदी। अब हामी चाहिँ यहाँ बसेर यो भिडियो खिचिरहेका छौँ होइन। अब यो चाहिँ एउटा 2011 सालमा स्थापना भएको स्कुल रहेछ। को को साथीहरूले यस स्कुलमा अध्ययन गर्नुभएको छ, यदि तपाईँले पनि श्री तिवारी भन्ज्याङ माध्यमिक विद्यालयमा अध्ययन गर्नुभएको छ भने आफूले अध्ययन गरेको स्कुलको सम्मान स्वरूप यस भिडियोलाई सेयर गरिदिनु होला, ताकि तपाईँको एक सेयरले देश विदेशमा रहनुभएका अन्य साथीहरूले पनि यस भिडियोलाई हेर्ने अवसर प्राप्त गर्नुहुनेछ। र भिडियो कस्तो लाग्दैछ तल कमेन्ट गर्छ कमेन्ट गर्नु होला। यति भन्दै यो स्कुलको एउटा ड्रोन भिडियो हेरौँ है त। अब हामी लाग्यौँ पोवादुङमा गाउँपालिकाको केन्द्र च्याङ्ग्रे बजारतर्फ। कहीँ कतै पक्की सडक भने कहीँ कतै कच्ची सडक पनि रहेछ तिवारी भन्ज्याङबाट च्याङ्ग्रेतर्फ जाने क्रममा। यो स्थानमा यस्तो राम्रो पक्की सडक होला भनेर कल्पना पनि गरेका थिएनौँ, तर केही सडक खण्ड चाहिँ निकै मजाले नै पक्की बनाइएको रहेछ। तिवारी भन्ज्याङबाट लगभग 15 मिनट जति यात्रा तय गरिसकेपछि भने हामी पुग्यौँ पोवादुङमा गाउँपालिकाको केन्द्र च्याङ्ग्रे बजार। अहिले चाहिँ म ठ्याक्कै हाम्रो च्याङ्ग्रे बजारमा आइपुगेको छु। च्याङ्ग्रे बजार जुन पोवादुङमा गाउँपालिका वडा नम्बर 3 रहेको एउटा सुन्दर गाउँ हो। यो गाउँ पोवादुङमा गाउँपालिकाको केन्द्र पनि रहेको छ र यस गाउँपालिकामा चाहिँ एउटा विशाल र ठुलो पोखरी पनि रहेको छ। अब त्यो विषयमा यहाँका स्थानीयहरू कोही भेट्यौँ भने हामी उहाँसँग पनि त्यो विषयमा केही कुराहरू बुझ्ने नै छौँ। च्याङ्ग्रे बजारसँग जोडिएको रोचक मिथक पनि छ। लेकतिरबाट च्याङ्ग्रा व्यापारीहरूले आफूले ल्याएका च्याङ्ग्राहरू यस स्थानमा बिसाउने पुरानो किंवदन्ती पनि रहेछ र कालान्तरमा यो स्थानको नाम च्याङ्ग्रे रहेको भन्ने कथन पनि रहेछ। च्याङ्ग्रा तराईतिर बेच्न लाँदाखेरि यहाँ बास राख्ने ठाउँ भएकोले त्यहाँ च्याङ्ग्राहरू चाहिँ चर्ने खेल्ने उफ्रिने पानी खाने गर्थ्यो अरे, त्यही भएर च्याङ्ग्रे नाम राखिएको भन्ने भनिन्छ। च्याङ्ग्रे बजारमा नै छ अचम्मको प्राकृतिक पोखरी, जुन पोखरीको पानी कहिले पनि सुक्दैन। च्याङ्ग्रे बजारको यो पोखरी पनि पर्यटकीय सम्भावना बोकेको स्थान हो। यो पोखरी चाहिँ प्राकृतिक पोखरी हो, यो मान्छेले बनाएको पोखरी होइन। हामीले जान्दादेखि यहाँ अहिलेसम्म पानी सुकेको छैन र यसको पानीको मुहान पनि कहाँ छ भन्ने कुरा ठ्याक्कै अहिलेसम्म पत्ता लाग्न सकेको छैन, सुकाएर हेरेको छैन। भनेपछि यो जुन पोखरी प्राकृतिक हो र यहाँको पानी कहिले पनि सुक्दैन सर? त्यसो भए पानी सुकेको छैन हालसम्म, हामीले जान्दादेखि सुकेको छैन। अब हामी च्याङ्ग्रे बजारलाई बिदा माग्दै लाग्दैछौँ बास्तिमतर्फ। च्याङ्ग्रे बजारबाट अगाडि भने बाटो पक्की छैन तर ग्राभल चाहिँ गरिएको छ। आकाशमा बादल आज टन्ने लागेको छ, धुले सडक भएकोले ठाउँ ठाउँमा निकै मजाले धुलो खानुपर्छ।
कहीँ कतै भने हिले सडक पनि भेटिने, तर पनि सडक त्यति साह्रो अप्ठ्यारो भने छैन। च्याङ्ग्रेबाट बास्तिम बजार पुगिन्जेलसम्म कहीँ कतै उकालो ओह्रालो बाटो खासै भेटिएन। केही बेरको यात्रापछि पुग्यौँ हामी बास्तिम बजार। बास्तिम बजार धेरै समय पहिला पैदल यात्रीहरूको खाना खाजा तथा बासको जुहो गर्ने राम्रो गन्तव्य थियो, तर अहिले भने सडक विस्तारसँगै पैदल यात्रीहरूको सङ्ख्या पहिले जस्तो छैन। अब भने हामी बास्तिमबाट लाग्यौँ माने डाँडातर्फ। बास्तिमबाट लगभग 10 मिनट जति यात्रा तय गरेपछि हामी पुग्यौँ माने डाँडा। साथीहरू, अहिले चाहिँ म हाम्रो माने डाँडा बजार, यो एउटा सानो बजार छ, पहाडी बजार हो, म यहाँ आइपुगेको छु। अहिले चाहिँ म ठ्याक्कै हाम्रो पोवादुङमा गाउँपालिकामा रहेको माने डाँडा भन्ने एउटा पुरानो बजार यहाँ आइपुगेको छु। र यो माने डाँडामा चाहिँ पहिला धेरै साथीहरूले भ्रमण गर्नुभएको यादहरू पनि होला है, तपाईँहरूको माने डाँडासँग जोडिएका यादहरू तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अहिले चाहिँ म माने डाँडा भ्रमण गरिरहेको छु। माने डाँडाबाट हामीलाई दुङमा गढी पुग्नु अब धेरै समय छैन। अब भने हामी माने डाँडाबाट सानो दुम्मासम्म जाने सर्टकट बाटो हुँदै सानो दुम्माको वडा कार्यालयतर्फ लाग्यौँ। माने डाँडाबाट सर्टकट बाटो लिएर ओह्रालो लाग्यो भने चाँडै नै सानो दुम्मा पुग्न सकिने रहेछ। सानो दुम्मातिर पनि बाटो हाल ग्राभल गरिसकिएको रहेछ। अब भने हामीले पोवादुङमा गाउँपालिका वडा नम्बर 5 का वडा सचिवज्यूसँग भेट गरी उहाँसँग नै दुङमा गढीको बारेमा जानकारी लिन अगाडि बढ्यौँ। बाटो केही अप्ठ्यारो भए पनि हामी सचिवज्यूको पछि पछि सानो दुम्माको गाउँको बिच बाटो भएर खनिएको दुम्मा गढीसम्म खनिएको सडक हुँदै अगाडि बढ्यौँ। ओके, सो अब चाहिँ हामी यहाँ सानो दुम्मामा रहेको दुम्मा गढीतर्फ अगाडि बढिरहेका छौँ। सरी, हाम्रो वडा नम्बर चाहिँ कति पर्यो? पाँच पर्यो है। हजुर, हजुर। ल, अब हामी यहाँ थोरै, अब धेरै टाढा छैन, लगभग हामी 5 मिनट जति हिँड्यो भने पुग्छौँ कि जस्तो लाग्दैछ यसो हेर्दाखेरि चाहिँ। अगाडिपट्टि अब हामी वडा नम्बर 5 का हाम्रो वडा सचिवज्यू र हाम्रो यहाँको स्थानीय हाम्रो मौसम सरसँग अगाडि बढ्दैछौँ हामी। अब यहाँबाट हामी त्यहाँ पुगिहाल्छौँ। अब हाम्रो
सचिवज्यू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ भने म पछाडि पछाडि लागिरहेको छु। डुङमा गढी जाने ठाउँमा चाहिँ अलिकति भिरालो भिरालो खालको बाटो र ढुङ्गाहरू प्रयोग गरेर बनाइएको ढुङ्गे बाटो रहेछ। अब सचिवज्यूले मलाई र सम्पूर्ण दर्शकवृन्दहरूलाई देखाउनको लागि भनेर गढी डाँडासम्म लगेर जाँदै हुनुहुन्छ, डुङमा गढी डाँडासम्म लिएर जाँदै हुनुहुन्छ। ओके, तपाईँहरू सडकबाट आउँदा पनि यहाँसम्म सडकको व्यवस्थापन चाहिँ गर्नुभएको रहेछ यहाँको स्थानीय तहले। हजुर, यतापट्टिबाट अर्को गाउँ जाने बाटो पनि छ भने हाम्रो सचिवज्यू र हाम्रो स्थानीय मौसम सर यहाँ हामीलाई अगाडि लगेर जाँदै हुन्छ डुङमा गढी, वा चाहिँ यसलाई गढी डाँडा पनि भनिँदो रहेछ। अब पौवादुङमा गढी डाँडा भनेर भने तपाईँलाई सौजन्य गर्नुभएको बोर्ड अन्य देश विदेशमा रहनुहुने हजुर हाम्रो समाजसेवीज्यूहरूले सौजन्य गर्नुभएको यो फलैचाहरू। हजुर हजुर, ए हजुर डाँडामा हजुर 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 हजुर, ए पहिला त यहाँमाथि चढ्न त सकिँदैन थियो होला, यही ठाडो चढ्नु पर्थ्यो हजुर, बाटो यही हो, यही ठाडो हो हजुर, निकै अप्ठ्यारो थियो त्यहाँदेखि यता आउनु पनि यो यो पाखै पाखा चढ्नु पर्थ्यो, ए गाह्रै हुन्छ हजुर हजुर। जस्तो अहिले चाहिँ रेलिङ लगाएकोले गर्दा सजिलो भयो होइन, ए अर्को घुमाउँदै ए लु त्यसो भए त यो त झन् राम्रो भएछ। ओके, सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँहरू पनि डुङमा गढी जुन हाम्रो पौवादुङमा गाउँपालिका वडा नम्बर 5 रहेको यो एउटा विशाल अग्लो गढी देख्दै हुनुहुन्छ, यो ठाउँसम्म आउन चाहनुहुन्छ र यहाँको सम्पूर्ण दृश्यहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। मौसम सरहरू तल पुगिसक्नु भयो र सचिवज्यू पनि तल पुगिसक्नु भयो। ल, अब हामी गढी डाँडामा खनिएको एउटा रेलिङको बाटो हुँदै हुँदै अगाडि बढ्दैछौँ। यहाँबाट त माथि मकालु कञ्चनजङ्घाहरू सबै तर अहिले यो रेलिङ लगाएर चाहिँ राम्रो बनाइएछ है, नभए त अघि तपाईँहरूले त्यहाँबाट देखाउनु भएको बाटोबाट चढ्दाखेरि त मान्छे लड्ने प्रबल सम्भावना थियो नि त होइन, यो खासमा कुन प्रजातिको बाँस हो सर, यो यसलाई मालिङ्गो त भनिँदैन, निगालो नै भन्छ मालिङ्गो, मालिङ्गो अलिक ठुलो हुन्छ होला होइन, अलिक ठुलो हुन्छ के खोइ मालिङ्गोको बिनाय बनाउँछ भन्ने एउटा भनाइ छ नि होइन, यसको बिनाय त बन्दैन होला कि बन्छ त्यसको, ए हजुर मालिङ्गो एक्लै सिङ्गल पनि मरिदो रहेछ हजुर हजुर, मुन्डुम पदयात्रा जाँदाखेरि त्यहाँ चाहिँ अब यहाँबाट हामीलाई माथि डाँडासम्म पुग्न कति समय लाग्ने हो सर, माथि डाँडामै पुग्यो साथीहरू, अलिअलि सास पनि बढे जस्तो महसुस भइरहेछ, थोरै त्यस्तो बित्ता उकालो चाहिँ छैन होइन, अहिले रेलिङको प्रबन्ध गरेकोले गर्दा यहाँ व्यवस्थापन गजब लाग्यो मलाई चाहिँ, यहाँदेखि उँदो जाने यो डाँडै डाँडा उँदो जाने बाटो पनि छ हजुर, यो वस्तुहरू पनि चरन छ हजुर, यो पहिला च्यान घारी पनि भन्छ क्या यता, ए हजुर घोर्ली वन साइड भन्छ हजुर हजुर, त्यहाँ समाधि स्थल नि सबै हाम्रो किराँतीहरू मर्दाखेरि चाहिँ यतै गाड्न ल्याउने, ए पूर्ण ल्याउने च्यान डाँडा छ तलतिर, अनि यहाँदेखि अलिकति तलतिर हाम्रो विश्व विजेता अल्ट्रा धाविका ट्रेल रेस अल्ट्रा धाविका मिरा राईको घर पनि छ तलतिर, कति बेर पुग्छ सर यहाँबाट, हिँडेर गयो भने पनि लगभग 10 मिनट, ए छेउमै छ नजिकै छ, ए उहाँ चाहिँ कता हुनुहुन्छ अहिले, यहाँ यहीँ काठमाडौँतिर हुनुहुन्थ्यो हजुर, ए हजुर हजुर, विशेष गरेर उहाँहरूले चाहिँ
एउटा किराती समुदायको नाम पनि राख्नु भएको छ होइन, एउटा सानो दुम्बाको सान पनि हो। हजुर, भूगोलमा जन्मिएर पनि हजुर सानो पुग्नु भएको चाहिँ एउटा साहसिक नारी के एकदम सङ्घर्षशील भनौँ न। हजुर हजुर, सङ्घर्षशील एउटा त्यो परिवारको त्यो अवस्थादेखि हजुर हजुर घर पनि देखिँदैछ ठ्याक्कै अलिकति हावा त राम्रो चल्दैछ यहाँ। हजुर ल साथीहरू, तपाईँलाई देख्दै हुन्छ तल निलो टिन भएको घर चाहिँ अल्ट्रा के अरे पहिला अल्ट्रा धाबीका नि होइन, अल्ट्रा धाबीका मिरा राईको घर, उहाँ जन्मनु भएको घर अरे चाहिँ भनेर हाम्रो मौसम सरले भनिरहनु भएको छ। तल निलो टिनवाला घर है साथीहरू, अहिले हावा एकदम जोरसँग चलिरहेछ, अब हेरौँ अब ड्रोनले कतिको साथ दिन्छ। ड्रोनले साथ दियो भने अवश्य पनि हामी यो दुङमागढीको भिडियो पनि तपाईँहरूलाई देखाउने कोसिस गर्ने नै छौँ। ल अब हामी दुङमागढीको पिक पुग्न आँटिसक्यौँ, मौसम सर अघि हिँडिरहनु भएको छ। यहाँमाथि चाहिँ अहिले निकै व्यवस्थित नै बनाइएको रहेछ, बस्ने स्थानहरूको व्यवस्थापनदेखि लिएर विभिन्न कुराहरू यसो हेर्दाखेरि चाहिँ जस राम्रै छ। र यदि कोही साथीहरू कोही हाम्रो यो भिडियो हेरेर तपाईँहरू यो ठाउँमा आउन चाहनुहुन्छ भने हाम्रो ठ्याक्कै यदि तपाईँहरू पाख्रीबास हुँदै आउनुहुन्छ भनेदेखि लगभग कति किलोमिटर होला सर त्यहाँबाट? पाख्रीबासदेखि फलाटे हुँदै अँधेरी घाटसम्म झर्नको लागि 18 किलोमिटर, अँधेरी घाटदेखि यहाँसम्म आइपुग्नलाई लगभग 13 किलोमिटर भनेपछि 18-13 भनेपछि 30-32 किलोमिटरमा यात्रामा यो पाख्रीबास हुँदै गएको भोजपुरको हाइवेदेखि चाहिँ पाख्रीबासबाट यहाँदेखि फेरि तयारी भन्छ नि फुत्तै लेगुवा घाटतिरबाट भन्दा नि यो बाटो चाहिँ छिटो निस्कन सकिन्छ। हामी बाइकमा यात्रा गर्नेलाई चाहिँ अहिले अँधेरी घाटको मान्छे वा तर्ने झोलुङ्गे पुलबाट बाइकहरू तार्न सकिन्छ। हजुर, त्यहाँदेखि डबल यात्रा यहाँबाट हामीलाई तिवारी भन्ज्याङ पुग्नु पऱ्यो भने चाहिँ कति किलोमिटर छ? तिवारी भन्ज्याङ पुग्नलाई किलोमिटर त्यस्तै 10-12 किलोमिटर होला। हजुर, तर छिटै हुन्छ, यता तिवारी भन्ज्याङ जाने यता माने डाँडा हुँदै पनि छ, यता सुप्ला हुँदै पनि छ, सुप्लाबाट गयो भने त झन् छोटो दुरी पर्छ, यता ठुलो दुम्बा हुँदै फेरि त्यो हाइवे घुमेको छ। हजुर हजुर, बसहरू जाने ठाउँ चाहिँ हजुर हाम्रो सानो दुम्बामा आउने बस चाहिँ यो ठ्याक्कै यो पँधेरी गाउँ अलिकति यो हजुर यो गाउँमा आइपुग्छ। हजुर, पँधेरीबाट भोजपुर जाने र इटरीदेखि दैनिक सेवा इटरी पँधेरी सानो दुम्बाको पँधेरी गाडी चलिरहेछ अरे चल्छ, त्यहाँ बस पनि देखिँदैछ क्यामेराले अलिकति टाढो होला होइन। हजुर हजुर, बस पनि इटरीदेखि आउने त अघि 2 बजे नै आइपुगिहाल्छ। ए हजुर हजुर, भोजपुरदेखि आउने चाहिँ भोजपुर चाहिँ गएर आउँछ, इटरीदेखि चाहिँ एउटा जान्छ इटरी, एउटा इटरीदेखि आउँछ। हजुर, यातायातको एकदम सुविधा छ, विद्युत विस्तारहरू सबै ठाउँमा भइसकेको छ, कुनै ठाउँमा नभएको ठाउँहरूमा चाहिँ सोलर वितरण पनि स्थानीय सरकारले गरेको छ, जस अँध्यारो चाहिँ कुनै पनि जनताको घरमा चाहिँ रहेको छैन अहिलेको अवस्थामा। यो ठाउँमा आइसके पछाडि होइन कोही साथीहरू चाहिँ लमानु हजुर कि बासै बस्ने तरिकाले आउनु भयो भनेदेखि त्यस्तो प्रबन्ध छ त यहाँ छैन होला? बास बस्न त्यस्तो अब स्ट्यान्डर्ड होटलहरू नै त छैन। हजुर, अब मुस्किल यसो खाना बनाइदिनु, गाउँमा त्यही हो लोकल भाले खाउँ न भन्दाखेरि त्यस्तो गाह्रो हुँदैन सर, खाउँ बसौँ एकदम गाउँले सिस्टमले अब जस स्थानीयहरूसँग होइन हजुर उहाँसँग सहयोग माग्न आउँछ नि सर, यता पनि आउँदा त्यस्तो पाहुना त्यस्तो अब होइन सहरीको होटलमा जस्तो नसम्झिकन हजुर एउटा गाउँमा चाहिँ हिँड्दैछु, गाउँमा एउटा होमस्टे भन्छ नि त्यस्तै हजुर गरेर अब गाउँले परिवेशको चुलामा आगोमा पकाउने हो, पोल्ने हो हजुर हजुर, अनि वाचिपा खाने हो भाले बनाएर होइन, अब त्यस्तोहरू त यहाँ सुविधाहरू छ। ए हस् हुन्छ, ल अब हामी चाहिँ थोरै अगाडि बढाउन अझै होइन हजुर सचिव झुल लागौँ अगाडि हुन्छ, सचिवज्यू अगाडि बढ्दै हुनु सचिवज्यू मौसम सर। अझै अब हामी दुङमा गढीको ठ्याक्कै पिकमा चुचुरो अब पुग्न आँट्यौँ, फेरि यहाँ मात्र चुचुरोमा त एकदम सम्म रहेछ नि त होइन हजुर। ओहो ल होइन, यस्तो राम्रो भ्यू पोइन्ट छ है, धेरै राम्रो भ्यू पोइन्ट रहेछ नि त, यस लडी झऱ्यो भने कोही मान्छे बाँच्दैन एउटा टुक्रै खोज्नुपर्छ सर। हजुर, हड्डीको टुक्राहरू हजुर, यो बाटोदेखि चाहिँ अहिले त यो घारी घारी भयो हजुर, यो बाटो गाडी नै जान्छ पर मिरा राईको घरसम्म हजुर, ए यो मुनि मुनि बाटो हजुर,
गोरेटो बाटो जस्तो देखिन्छ तर सडकै हो हजुर त्यहाँ ट्र्याक्टरहरू सहजै कुद्न सक्छ ए हजुर अब यो बर्खाको बेला अलिअलि पहिरो छरे होला के होला बाइकहरू त जान सकिन्छ ए हजुर मिरा राईको घरैमा पुग्न सकिन्छ यो गढीबाट भनेपछि अहिलेसम्म कोही मान्छे लड्नु भएको त्यस्तो जानकारी छैन नि छैन छैन त्यस्तो अप्रिय घटनाहरू चाहिँ अहिलेसम्म हजुर हामीले थाहा पाउँदाखेरिसम्मको अवस्थामा चाहिँ त्यस्तो हुन त अब यहाँ रेलिङ लगायो भनेदेखि चाहिँ के भन्छ यसको सौन्दर्यता पनि अलिकति कम त हुन्छ नि होला होइन त्यसलाई रेलिङ लगाएर चाहिँ जति व्यवस्थित गरिरहेको छु हजुर ढुङ्गाहरूकै यो ढुङ्गै ढुङ्गा त छ यता होइन ढुङ्गाको अलिकति फलाइ जसलाई चाहिँ यसो बस्ने पिकनिक त्यो रिसोर्ट जस्तो पिकनिक स्पोट जस्तो हजुर हजुर बनाउन सक्यो भने त्यो तपाईँको इलामको कन्याम हर्कटेहरूभन्दा त यहाँ त कति रमाइलो हुन्छ नि त रमाइलो देखिन्छ तर सानो दुईमा गाउँ पनि देखियो होइन हजुर स्वच्छ हावा हेर्नुहोस् न कस्तो यहाँ त जहिले पनि हावा आउँछ क्या हजुर हजुर गर्मी मौसममा चाहिँ एकदमै राम्रो हुन्छ यो खुलेको बेला त तपाईँको सबै दृश्यावलोकन गर्न सकिन्छ नि त यहाँ बसी बसी हिमालहरू देख्न सकियो मजाले प्लेनहरू उड्छ है खाँदबारी गएको हजुर काठमाडौँदेखि खाँदबारी टुम्लिङटार गएको प्लेनहरू जर गएको देखिन्छ हजुर कुन कुन हिमालहरू देखिन्छ सर यहाँबाट यहाँदेखि देखिने मकालु कुम्भकर्ण होला कञ्चनजङ्घाहरू होला हौ हिमाल वरिपरि देखिन्छ यहाँदेखि हिमालै हिमाल देखिन्छ यताको डाँडा उता तेह्रथुम चैनपुर खा के अरे शङ्खसभाको चैनपुरको डाँडाहरू खराङको डाँडाहरू त्यसपछि यता सिन्तुवा बसन्तपुर हिले बजार यता छिन्ताङ त्यसपछि यता होमताङ उता सिन्द्राङ इउँको डाँडाहरूदेखि सबै देखि हजुर सबै देखिन्छ अगाडि अहिले चाहिँ हामी ठ्याक्कै पोवादुङमा गाउँपालिका वडा नम्बर 5 रहेको दुङमागढी भन्ने स्थानमा आइसकेका छौँ अब दुङमागढीमा चाहिँ विशेष गरेर एउटा पुरानो चाहिँ यहाँ तपाईँले हेर्नुभयो भनेदेखि अग्लो एउटा डाँडा रहेको छ अब यो डाँडामा चाहिँ एकदमै ठुलो पर्यटकीय सम्भावना बोकेको ठाउँ हो यो ठाउँबाट चाहिँ तपाईँले विभिन्न चाहिँ हिमालका दृश्यहरूका साथसाथै यहाँबाट धनकुटाका त्यस्तै हाम्रो सङ्खुवासभा जिल्लाका विभिन्न भूभागहरू पनि स्पष्ट रूपमा देख्न सक्नुहुन्छ मौसम खुलेको समयमा अब यहाँ अहिले हेर्नुभयो भने यहाँ चाहिँ अब अहिले अलिकति हावा कम भयो भने हामी यहाँको ड्रोन फ्लाइ गरेर यहाँको भ्यू पनि अवश्य हेर्नेछौँ ओम प्रसाद राई हजुर अहिले बसिरहेको छु हजुर यहाँको स्थानीयवासी तपाईँ म स्थानीयवासी यहाँनिर त्यो पानीको एउटा प्लेस पनि छ यहाँ मुनि देखाउन सकिन्छ उहाँहरूको एउटा ऊ थियो त्यो बेलाको है यहाँनिर एउटा पाल छ त्यो पाल कहिले पनि पुरिएको छैन हजुर र त्यो अगाडिदेखि चाहिँ नि फायरिङबाट एउटा तोपको त्यो बेला कसरी क्रिएटेड भयो भन्ने मलाई पनि अलि अचम्मित चिज लाग्छ हजुर तर त्यो छ भने एउटा पाल छ यो मुनिहरू त यहाँ जान सकिँदैन होला तर ट्राई गरौँ हजुर यदि जान सकिन्छ भने ट्राई गरौँ हजुर ड्रोनबाट हेरौँ न अलिकति मुनतिर छ त्यहाँ चाहिँ एउटा पाल छ त्यो सबैले हामी चाहिँ अब यहाँ स्थानीयवासी भएको कारणले हजुर हो भनेर चाहिँ मैले पनि त्यसलाई चाहिँ एकदमै एक्सेप्ट गरेको छु हजुर किनभने यो चाहिँ चिचुहुन भन्छ हाम्रो हुन किराँत जातिको बहुलेता भएको ठाउँ पौवादुङमा गाउँपालिका हामी हाङबङहरूले चाहिँ राज्य गरेको ठाउँ हजुर हाङबङहरूले राज्य गर्नु हजुर हाङबङहरूले राज्य गरेको ठाउँ यसलाई चिचुहुन भन्छ यो हुन भने पहिला जस्तो कुन बेला सुरु भयो भन्दाखेरि त्यो मैले पुरै नै एक्ज्याक्टली अहिले नै नि म त डेट चाहिँ भन्न सकिनँ हजुर चिचुहुनभित्र हाङबङहरूले राज्य गरेको भनेर हाङ भनेको राजा हो बङ भनेको वंश है हजुर ए हजुर हाङबङहरूको चाहिँ राज्य गरेको ठाउँ भनेर सुन्यो है हजुर हजुर म पनि अब त्यो बेलाको त होइन हजुर एउटा सुनिएको भरमा न यहाँहरूसँग कुरा गरिँदैछ हजुर एउटा त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो अब यहाँनिर तोप सँग चाहिँ युद्ध भएको भने त्यो बेला कसरी क्रिएट भयो भन्ने मेरो पनि एउटा क्वेसन अब हामीले यो तपाईँको पछाडिपट्टि एउटा डाँडा देखिरहेको छौँ होइन दुङमागढी होइन यो विषयमा अलिकति थोरै केही कुराहरू भनिदिनुहोस् न यो चाहिँ अब दुङमागढी भनिन्छ यो चाहिँ एकदम यो पत्थरले एकदम अग्लो डाँडा यहाँ माथिदेखि चाहिँ रमणीय ठाउँहरू एकदम यो आज त त्वालो लागेको छ त्यति राम्रो देखिँदैन यहाँबाट चाहिँ धेरै राम्रो रमिताहरू हेर्न सकिन्छ दृश्यावलोकनहरू गर्न सकिन्छ हिमश्रिमखलाहरूदेखि लिएर अनि धनकुटा शङ्खुवासभा तेह्रथुम
सम्म देख्न सकिन्छ, भेरेटारको डाँडा समेत देख्न सकिन्छ यहाँदेखि चाहिँ। हजुर हजुर, यसलाई चाहिँ अब हामी स्थानीयहरूले चाहिँ गढी डाँडा भनेर पनि सम्बोधन गरिन्छ। हजुर, तर यसको अलिकति ऐतिहासिक नाम चाहिँ दुङमा गढी भन्ने चाहिँ बुझिन्छ होइन। अब त्यो मिथकहरू पनि केही होला नि, अब हामीलाई त्यति अब जानकार छैन, अलिकति इतिहासकार अथवा यहाँको अब बौद्धिक व्यक्तित्वहरू बुढापाकाहरूसँग बुझ्न सकियो भने अलिक सहज होला। हामीले चाहिँ अब पहिला गढी डाँडा, अब यहाँ चाहिँ गिद्धहरू पनि धेरै बस्थ्यो, गिद्धे भिर पनि भन्थे, अनि त्यस्तै छ। अब यो चाहिँ यहाँ हाम्रो सानो दुम्बाको एकदम उचाइमा रहेको भौगोलिक भूमा चाहिँ राम्रो छ, सुन्दर छ। यसलाई चाहिँ अब पर्यटन प्रबन्धनको लागि चाहिँ स्थानीय सरकारहरूबाट पनि केही पहलहरू भइराखेको अवस्था पनि छ। हजुर हजुर, त्यसमा जाने बाटोहरू चाहिँ चढ्ने निकै अप्ठ्यारो थियो पहिला चढ्नको लागि, चप्पल खोलेर जुत्ता खोलेर अब सानो बालबच्चा अब महिला अशक्तहरू त जान सक्ने अवस्था थिएन। अहिले पछिल्लो समय चाहिँ अब रेलिङ बाटोहरू, स्टेप बाटोहरूदेखि लिएर अब राम्रो बाटोहरू चाहिँ बनिँदै गरेको छ। अब यसलाई चाहिँ माथि अब यसो फलैचाहरू पनि रहेको छ यसो। हजुर, अनि जस्तै यो गढीसँग जोडिएका कि त्यस्ता पुराना किंवदन्तीहरू, जस्तै हामीले सुनेअनुसार चाहिँ यहाँ पहिला चाहिँ पुरानो राजाहरू बस्ने त्यस्तो पनि भन्ने सुनेको थियौँ हामीले, त्यो विषयमा चाहिँ होइन के छ, तपाईँले के कुरा बुझ्नु भएको छैन, के छ नि त्यो सर? मलाई त्यति धेरै जानकार त छैन, तर अब यो गढी भन्नाले अब यो पौवाथुम गढी होइन, यो दुङमा गढी पौवाथुम गढी भनेर चाहिँ उता खेसाङतिरको अब यो जो जति पनि गढीहरूमा हतुवा गढी, उदयपुरको चौदन्दी गढीहरू, त्यस्तो गढीहरूमा चाहिँ अब पहिला किराँतकालीन शासन सत्ता अब अथवा त्योभन्दा पहिला जुन जुन थिए त्यो बेला अब राजाहरू त्यहाँको अब शासन सत्ता चलाउनेहरू बस्थे अरे भन्ने त सुनिएको हो। तर अब त्यो विषयमा चाहिँ त्यति धेरै जानकार चाहिँ छैन ममा चाहिँ, होइन। अब होला कुनै ऐतिहासिकता होला होइन, त्यसैले अब दुङमा गढी भनेर चाहिँ यसलाई बुझिन्छ। अर्को यता पौवाथुम गढी पनि भनिन्छ, यता कोट गढी भनेर उता च्याङ्रेदेखि अलिकति परतिर। हजुर, त्यो अग्लो डाँडा होइन। हस् ल, तपाईँलाई धेरै धेरै धन्यवाद है। त ल, अब हाम्रो फ्रेममा चाहिँ फेरि हाम्रो पौवादुङमा गाउँपालिका वडा नम्बर 5 वडा सचिवज्यू उहाँ हुनुहुन्छ होइन। सरको शुभ नाम चाहिँ के पर्यो होला सर? नमस्कार, मेरो नाम चाहिँ सुदीप कुमार खड्का, घर चाहिँ दैले। हजुर, यहाँ पौवादुङमा गाउँपालिका वडा नम्बर 5 वडा सचिव। हजुर, अब यो तपाईँले काम गर्नु भएको वडामा होइन, अब जुन के अरे यतापट्टि हेर्दाखेरि चाहिँ एउटा पुरानो गढी भनेर भनिँदो रहेछ होइन, गढी डाँडा पनि भन्ने नामले परिचित रहेछ। अब यो विषयसँग सम्बन्धित केही कुराहरू छन् भनेदेखि सरले पनि राखिदिनुहोस् न हाम्रो सम्पूर्ण दर्शक वृन्दहरूलाई। हुन्छ सर, म यहाँ आउने बित्तिकै यो सुरुमा सुन्दर डाँडा देख्दाखेरि म आएँ यहाँ चढेँ होइन, हेरियो त्यसपछि यो कसरी चाहिँ यो रहन गयो के भयो होइन भन्ने कुराहरू मैले स्थानीयहरूसँग चाहिँ बुझ्दाखेरि यो प्राकृतिक रूपमा नै यसरी नै चाहिँ यो अडिराखेको होइन, यहाँ आउँदाखेरि पनि सुन्दर देखिने त्यो कुराहरू र पहिला चाहिँ तपाईँको यो पौवादुम्मा भनिन्छ नि त, यो तपाईँको ठुल्दुम्मा र सानदुम्मा भनेको यो दुम्मा राज्य, पहिला 2224 राज्यमा चाहिँ दुम्मा राज्य थियो। त्यति बेला तपाईँको हतुवागढी गाउँपालिका, हतुवागढी अहिले जुन अहिले हतुवागढी छ, त्यहाँ चाहिँ एउटा हतुवागढी गढी छ र यो पौवा यो दुम्मा गढी भयो। यहाँ दुईवटा राज्यहरूको बिचमा चाहिँ तपाईँको अलिकति युद्ध हुँदाखेरि होइन, लडाइँ हुँदाखेरि चाहिँ त्यति बेला त्यहाँ हतुवागढीबाट हानेको त्यो तोप यहाँ तल्लो भेगमा चाहिँ लागेको यो अहिले पनि निशानहरू देख्न सकिन्छ। तलबाट हामीले हेऱ्यौँ भने त्यो निशानहरू देख्न सकिन्छ। र त्यति बेला अब राज्य गर्ने क्रममा सायद अब यो सुन्दर ठाउँ भएकाले राजा पनि यहाँ बस्नुहुन्थ्यो होला, त्यो एउटा मिथक हो होइन, के हो सत्य कुरा थाहा भएन, तर भनाइको आधारमा चाहिँ त्यहाँ हतुवागढीबाट हानेको तोपको निशान चाहिँ अहिले पनि यहाँ देख्न सकिन्छ। र अहिले ती मिथकहरू सँगसँगै अब अहिले यसलाई अलिकति पर्यटकीय रूपमा चाहिँ बढाउने काम भइरहेको छ। सिली उतातिर चाहिँ सिँढीहरू बनाएर माथि जाने बनाएको छ, अनि फलैचाहरू बनाइएको छ। अब यो जुन यो बाटो छ, यो बाटोलाई पनि हामीले यो वर्षमा चाहिँ बजेर राख्ने भन्ने कुरा भएको थियो, तर केही कारणवश भएन। र आगामी वर्षमा चाहिँ पक्कै पनि यहाँ रेलिङ लगाएर यो बाटो जुन अप्ठ्यारो छ यसलाई सजिलो बनाउने काम हुनेछ। हजुर, भनेपछि मिथक अनुसार चाहिँ हतुवागढी र यो गढीको बिचमा केही न केही सम्बन्ध चाहिँ थियो। एकदम सर, यो पहिला चाहिँ यो बिचमा अरुण नदी छ, यता चाहिँ दुम्मा राज्य, अनि उता चाहिँ हतुवागढीको राज्य, यहाँ हामीले यहीदेखि पारि यहाँ देख्न सक्छौँ होइन। बिचमा चाहिँ तपाईँको चाहिँ अरू नदी त साइडमा पऱ्यो, तर उता चाहिँ अर्को नदी, अर्को सानो खोला छ। त्यसो हुँदाखेरि चाहिँ दुईवटा राज्य बिचमा चाहिँ युद्ध हुँदाखेरि तोप चाहिँ यहाँ
निशान त्यहाँबाट हानेको तोप चाहिँ यहाँ निशान लागेको छ भन्ने पनि मैले यहीँ कता स्थानीयबाट सुनेको है. त्यो कतिको सत्य हो त्यो कुरा अझै जानकार मान्छेहरूलाई थाहा होला, तर मैले सुनेको चाहिँ त्यति बेला यहाँको भाषा पनि छुट्टै छ, दुम्माली भाषा बोलिन्छ, रहनसहन छुट्टै छ, संस्कृति छुट्टै छ होइन, यहाँ राईहरूले बोल्ने भाषा संस्कृति छुट्टै छ र उता अरू राईहरूको पनि छुट्टै भए हुनाले केही न केही उति बेला चाहिँ युद्ध हुँदाखेरि त्यस्तो भएको भन्ने सुनेको मैले. अब हामी यहाँ दुम्मागढीबाट थोरै तलतिर लाग्दैछौँ. अब दुम्मागढीमा विशेष गरेर अहिले हेर्ने हो भने अहिले यहाँ रेलिङको पनि प्रबन्ध गरिसकिएको अवस्था रहेछ. त्यो भएकोले गर्दाखेरि तपाईँहरूले कुनै पनि डर नमानिकन आउँदा हुन्छ र यदि तपाईँहरू यहाँ घुम्न आउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूले खाना बस्नुको चिन्ता नगर्दा हुने रहेछ. यहाँको हाम्रा स्थानीयहरूले चाहिँ तपाईँहरूलाई चाहिँ खाना बस्नुको पनि प्रबन्ध गरिदिने भन्ने खालको कुरा अघि मौसम सरले यहाँ हामीलाई सेयर गर्दै हुनुहुन्थ्यो. त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले चाहिँ दुम्मागढी यदि तपाईँहरू पनि भ्रमण गर्ने सोच बनाउँदै हुनुहुन्छ भने अवश्य पनि यो ठाउँमा एकपटक आउनुहोला र तपाईँहरू सबैजनाले यो ठाउँको जुन तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ एकदमै रमाइलो खालको भ्यू पोइन्ट रहेको छ र यहाँ आएर चाहिँ यहाँबाट देखिने दृश्यहरू चाहिँ तपाईँले अवलोकन गर्नुहोला है साथीहरू. यति भन्दै यो भिडियोबाट छुट्टिन्छु. हस्त नमस्कार. दुम्मागढी अर्थात् गढी डाँडा पर्यटकीय सम्भावना बोकेको एउटा सुन्दर पर्यटकीय गन्तव्य रहेछ. मौसम खुलेको समयमा यस स्थानबाट विभिन्न जिल्लाका भूभागहरू देखिनुका साथै विभिन्न हिमश्रृङ्खलाहरूको पनि दृश्यावलोकन गर्दै आनन्द लिन सकिने रहेछ. सरकारवाला निकाय र व्यक्तिहरूले यसको बारेमा अझ धेरै प्रबन्धन र व्यवस्थापन गर्न सके पक्कै पनि दुम्मागढीले पर्यटक भित्र्याउने कुरामा दुईमत छैन. अझै पनि दुम्मागढीमा बसेर परपरका दृश्यहरू हेर्न मन अगाएकै थिएन. मन नहुँदा नहुँदै पनि दुम्मागढीलाई बिदा मागेर हामी कुना कन्दरामा रहेको अर्को नयाँ स्थानको भ्रमण गर्नको लागि अगाडि बढिरह्यौँ.